हेलो इन्जिनियर डाक्टरहरू, देशका भविष्यहरू, कर्णधारहरू, स्वागत छ तपाईँहरूलाई युथ इन क्रेज च्यानलमा। म रोहन यार स्टार्ट गर्नेछु नयाँ टपिक। आज पार्ट 1 हो नाइट्रोजन एन्ड इट्स कम्पाउन्डको। तपाईँहरूलाई निकै नै गाह्रो लाग्ने टपिक, सबैलाई भनौँ, सबैलाई, तपाईँहरूलाई मात्र होइन, सबैलाई, जसलाई पनि यो नाइट्रोजन भन्ने च्याप्टर हेरेपछि छोडिदिन मन लाग्छ हो। तर यहाँबाट म तपाईँहरूलाई भनिदिन्छु, तपाईँ ढुक्कै भएर बस्नु। 1 देखि 2 मार्कको क्वेसन बन्छ। 1 मार्कको क्वेसन त ग्यारेन्टी आउँछ यहाँबाट आएर भने कताबाट आउँछ तपाईँ नै सोच्नुहोस् न। यहाँ यो नाइट्रोजन, सल्फर होइन, हाइड्रोजन, अक्सिजनबाट नआए 4 मार्क होइन, कताबाट आउँछ? हरेक च्याप्टरबाट पर 1 मार्क आउँछ होला सायद कुनै। तर नाइट्रोजन यति इम्पोर्टेन्ट छ कि 1 मार्क 2 मार्क आइदिन्छ। तर 1 मार्क त ग्यारेन्टी आउँछ, 1 मार्क त ग्यारेन्टी आउँछ। यो लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। ल, मैले भनेको भनेर लेखेर राख्नुहोस्। मैले अहिलेसम्म जे भनेको छु त्यो आरामले बुझ्ने है। मैले जे बोल्छु होइन, म यताउता अझ फिक्स गरेर बोल्छु, किनकि अलिकति डिटेल स्टडी गरेर बोल्छु है। सो एकदम ध्यान दिएर मेरो यो भिडियो हेर्नुहोस् होइन। 4वटा कुरा यहाँ हामीले पढ्नुपर्छ मेनली है। एकदम सिम्पल रूपमा बनाएको छु यो च्याप्टर। एकदम सिम्पल कि तपाईँलाई कहीँ पनि घोक्नु पर्दैन। जहाँ घोक्न थोरै थोरै भन्छु ता घोक्ने थोरै मात्र है। 2 मिनट स्टप गर्ने अनि घोक्ने, ठिक छ। अनि यो नोट जे मैले जति सारेको छु यहाँ सबै डिटो फोटोकपी आफ्नो कममा सार्ने, ठिक छ। अनि बल्ल बुझ्नुहुन्छ। नाइट्रोजन च्याप्टर त्यस्तो गाह्रो छैन, ठिक छ। यो मेन गाह्रो हुने कारण हो कि यहाँ कम्बिनेसन अफ 4-5वटा टपिक छ क्या, 3वटा टपिकको कम्बिनेसन छ, त्यसैले गाह्रो भइदिन्छ क्या। एउटा अमोनिया पनि छ, नाइट्रिक एसिड पनि छ र नाइट्रोजन पनि छ, अनि सबैको आफ्नो आफ्नो रियाक्सन छ है। सो यति कुरा बुझ्नुहोस् कि 4वटा दिमागमा फोल्डर बनाउनु पर्छ। तपाईँले म सिकाउँछु अहिले फोल्डर कसरी बनाउनु, टेन्सन नलिनुहोस्। दिमागको भित्र 4वटा फोल्डर हुनु पर्यो, ठिक छ। 4वटैको फोल्डरको भित्र डिफ्रेन्ट कुराहरूको आन्सर हुनु पर्यो, ठिक छ। मैले बुझाउँछु, टेन्सन नलिनुहोस्। तर फर्स्टमा हामीले पढ्छौँ नाइट्रोजनको बारेमा, त्यसपछि अक्साइड्स अफ नाइट्रोजनको बारेमा, नाइट्रोजनमा कतिवटा अक्साइड हुन्छ होइन, यसको भनौँ न अक्सिडेसन स्टेट के हुन्छ, सबै कुरा पढ्छौँ, ठिक छ। त्यसै गरी अमोनियाको बारेमा पढ्छौँ, डिटेल स्टडी, ठिक छ। यसको एउटा छुट्टै हामीले फोल्डर बनाउँछौँ र नाइट्रिक एसिडको पनि एउटा छुट्टै फोल्डर बनाएर तपाईँहरूलाई पढाउनेछौँ। अनि तपाईँहरूलाई पनि म सिकाइदिन्छु कसरी फोल्डर बनाउने भनेर दिमागमा। पहिला त हामी नाइट्रोजनको बारेमा चर्चा गर्छौँ, यसको रिलेटेड जति पनि एमसिक्यूहरू छन् सबै गर्छौँ, ठिक छ। ओके, अब आयो तपाईँले सिलेबसमा गएर हेर्नुहोस्, नाइट्रोजन साइकल भनेर दिएको छ वा नाइट्रोजन दिएको छ त्यहाँ होइन टपिकमा। सो नाइट्रोजनको बारेमा पढ्न एकदम बहुत जरुरी भइदिन्छ। सो क्वेसन के अरे #1 अनि नाइट्रोजन, ठिक छ। एकदम सिम्पल छ। नाइट्रोजनको पहिला इन्ट्रोडक्सन, ठिक छ। अघि हेर्नुहोस् त, डिस्कभर्ड बाई डेनियल रदरफोर्ड, ठिक छ। रदरफोर्डले डिस्कभर गर्यो, डेनियलले। ओके, नाइट्रोजन नेम ड्राइभ फ्रम नाइट्रा, NITRE, निट्रा, ठिक छ। त्यस्तो सोध्दैन है, यिनीहरू सोध्दैन, त्यस्तो नलेज लिनु न। सिम्बोल एन कसलाई थाहा नहोला होइन। एटमिक नम्बर 7 कसलाई थाहा नहोला। एटमिक मास 14.007, 14 लेख्नु न, फिनिस्ड। ओके, सो इलेक्ट्रोनिक कन्फिग्रेसन यो पनि थाहा नै होला होइन। ल, यति हो यसको इन्ट्रोडक्सन। योभन्दा दिमाग बढी चलाउनु पर्दैन, धेरै लाउनु पनि पर्दैन, ठिक छ। सो कुनै इम्पोर्टेन्ट छैन यहाँबाट, किनकि सबैलाई सबै कुरा आएकै छ होइन, के आएको छैन ल होइन। सो ल अगाडि बढौँ। मेन त हो प्रपर्टिजहरू, तर यहाँ अहिले प्रिपरेसन छ बीमा है। सो बी नम्बरमा के छ, प्रिपरेसन छ। प्रिपरेसन खासै त्यस्तो इम्पोर्टेन्ट छैन, 4वटा प्रिपरेसन बुकमा छ तपाईँको, त्यस्तो इम्पोर्टेन्ट छैन है। त्यहाँबाट केही क्वेसन आउनेवाला छैन, अनि त्यो पनि हाम्रो कोर्सभन्दा पनि आउट छ, ठिक छ। हामीले यसलाई 11मा त पढिनौँ, त 12 के 11मा सायद होला होइन नाइट्रोजन। ओके, 11मा त पढिनौँ, त सो कसरी आउँछ हाम्रो यो के अरे आइओएम होइन। सो यो हाम्रो टपिकभन्दा आउट छ। जस्ट डोन्ट फर्गेट दिस है। म्यानुफ्याक्चर कुन प्रोसेसबाट हुन्छ नाइट्रोजन, फेरि नाइट्रोजन कसरी म्यानुफ्याक्चर। N2 इज म्यानुफ्याक्चर बाई फ्रेक्सनल डिस्टिलेसन अफ एयर, लिक्विड एयर है, लिक्विड एयर। फ्रेक्सनल डिस्टिलेसन प्रोसेसबाट लिक्विड एयरबाट निकालिन्छ, के अरे लिक्विड एयर बनाइन्छ, नाइट्रोजन अप्टेन भन्छ, ठिक छ। सो यो पनि त्यस्तो खासै इम्पोर्टेन्ट छैन, यहाँ अलिकति जेनरल नलेजलाई मात्र भनिदिएको। मेन त यो 2टा पोइन्ट हो, यसलाई घोके पनि हुन्छ एकछिनको लागि, जस्ट 5 मिनटको लागि। अमोनियाफिकेसन होइन इज द फर्मेसन अफ अमोनिया। अमोनिफिकेसन इज द फर्मेसन अफ अमोनिया बाई अमिनो एसिड। याद गर्नुहोस्, भेरी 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 इम्पोर्टेन्ट क्वेसन अफ नाइट्रोजन साइकल। नाइट्रोजन साइकल भनेको के हो म भन्छु, एउटा बायोलोजिकल साइकल हो होइन। स्पेसली बायोलोजी पढ्नेहरूलाई त त्यहाँ एकदम फोकस गरेर पढ्नु पऱ्यो होइन। तर म यहाँ चाहिँ आयोको बेसमा कोही भिडियोहरू स्पेसली म पोस्ट गर्छु। सो लेट्स होइन, आयोलोजीलाई के अरे आयोको लागि के इम्पोर्टेन्ट छ त्यो म अलिकति भनिदिन्छु, ठिक छ। तर यो क्वेसन चाहिँ आइदिन्छ, आयो होस् आयोएम होस् कुनै छैन मतलब, ठिक छ। सो के अरे अमिनोफिकेसन इज द फर्मेसन अफ अमिनो बाई अमिनो एसिड, के अरे अमिनो बाई अमोनिया बाई के अरे अमोनिया बाई अमिनो एसिड, ठिक छ। कस्तो कन्फ्युज भएको। ओके, ल बुझ्नुभयो। अमोनिया बाई अमिनो एसिड, अमिनो एसिडबाट अमोनिया निकाल्नु भनेको अमिनिफिकेसन हो, ठिक छ।
ओके, त्यसै गरी नाइट्रोजन फिक्सेसन के हो कस्तो हो केही बुझ्नु पर्दैन, म लास्टमा बुझाउँछु ठिक छ। नाइट्रोजन फिक्सेसन भनेको के हो म बुझाउँछु ठिक छ। सो आरामले बुझ्नु, नाइट्रोजन फिक्सेसन भनेको इज अ बायोलोजिकल प्रोसेस। कुन प्रोसेस हो रे? बायोलोजी। अब बुझ्नुभयो, नाइट्रोजन फिक्सेसन भनेको कस्तो हो? बायोलोजिकल प्रोसेस हो। के हुन्छ के अरे नेचरमा होइन, एटमोस्फियरमा सानो सानो किराहरू माइक्रो अर्ग्यानिजमहरू बसिरहेको हुन्छ एज अ नाइट्रोजनको फर्ममा ठिक छ। नाइट्रोजनको माथि डिपेन्डेन्ट परेर बसिरहेको हुन्छ ठिक छ। भनौँ न त्यसको लाइफ नै नाइट्रोजन हो क्या, बुझ्नुभयो? त्यसलाई नै नाइट्रोजन फिक्सेसन भन्छ सिम्पली बुझ्दाखेरि। त्यति ध्यान दिनु पर्दैन, यिनीहरू आउँदैन। खालि एउटा यो याद गर्नुहोस् न, अमिनो फिक्सेसन इज द प्रोसेस अफ फर्मेसन अफ के अरे अमोनिया बाई के अरे अमिनो एसिड ठिक छ। यति याद गर्नुहोस्, क्वेसन आइदिन्छ त्यहाँबाट। ओके, क्वेसन नम्बर अब हामी दिन्छ प्रोसेस के अरे पार्ट यही केमिकल प्रपर्टिज अफ नाइट्रोजन। धेरै जसोलाई केमिकल प्रपर्टीमा बहुत कन्फ्युजन हुन्छ होइन, बहुत कन्फ्युजन हुन्छ। किनकि घोक्नुपर्छ दाइ होइन, यसो फिलिङ आउँछ नि त, घोक्नुपर्छ, घोक्नु पर्दैन ठिक छ, घोक्नु पर्दैन। पहिला बुझ्नुहोस् अनि 2 मिनट मात्र भन्छु मन धारण गर्नको लागि ठिक छ। मन धारण भनेको बुझ्नुहुन्छ, जसरी एक्चुअली सोच्नुहोस् क्या, आफूलाई म सोच्न लाउँछु ठिक छ, अनि आफैलाई एनालाइज हुन्छ ठिक छ। अब त आइछ नि बेला आन्द्राको बल देखाउनु होइन, अब आन्द्राको बल निकालेर पढ्ने हो ठिक छ। ल फर्स्टमा के हो? विथ अक्सिजन। जेनरली यो त इनएक्टिभ ग्यास हो होइन, नाइट्रोजन भनेको इनएक्टिभ ग्यास हो, त्यस्तो धेरै केमिकल रियाक्सनमा पार्ट गर्दैन। नाइट्रोजन डाइरेक्टली पार्ट गर्दैन केमिकल रियाक्सनमा ठिक छ, तर यसलाई जबरजस्ती गराइन्छ होइन, धेरै टेम्परेचर दिएर होइन, धेरै टेम्परेचर 2000-3000 टेम्परेचर दिएर यो चाहिँ गर्न सक्छ रियाक्सन अक्सिजनसँग है। के गर्छ कसो गर्छ अहिले भन्छु। अक्सिजनसँग गर्छ, मेटलसँग पनि गर्न सक्छ, क्याल्सियम कार्बाइडसँग पनि। क्याल्सियम कार्बाइड भनेको थाहा छ? CaC2 होइन, क्याल्सियम कार्बाइड भनेको CaC2। क्याल्सियम कार्बाइडसँग गर्न सक्छ। विथ अल्मुना गर्न सक्छ क्या, ALUMINA अल्मुना, विथ अल्मुना पनि गर्छ। अहिले म भन्छु सबै कुरा ठिक छ, सो टेन्सन नलिनुहोस्। 4वटा रियाक्सन छ ठिक छ, एकदम सिम्पल छन्, केही ठुलो कुरा होइन। फर्स्टमा चाहिँ हामी पढ्छौँ विथ अक्सिजन। विथ अक्सिजनलाई चाहिँ हामीले नाइट्रोजन साइकल भने पनि हुन्छ। नाइट्रोजनको पुरै साइकल यही डिस्कस गरिन्छ है। सो सिम्पली छ एकदम, घोक्नु पर्दैन, केही कुरा जान्नु पनि पर्दैन, जहाँ भन्छु जानुपर्छ त्यही जान्नुहोस् ठिक छ। ओके, विथ अक्सिजन एट हायर टेम्परेचर ओन्ली एबभ 2000 भन्दा माथि टेम्परेचरमा मात्र नाइट्रोजन अक्सिजनसँग रियाक्ट गर्न जान्छ। अनि के बनाउँछ? नाइट्रोजन। यो त डाइएटमिक ग्यास हो, तपाईँलाई थाहा छ दुवै। सो N2 को फर्ममा हुन्छ होइन, 2000 भन्दा टेम्परेचर बढी राख्यो भने NO भनिदिन्छ क्या, नाइट्रिक अक्साइड भनिदिन्छ। कुन अक्साइड? यो याद गर्ने के। अब यहीँबाट कन्फ्युजन स्टार्ट हुन्छ स्टुडेन्टहरूको। नाइट्रिक अक्साइड भनेको छ, खै नाइट्रोजन डाइअक्साइड भनेको छ, खै नाइट्रोस अक्साइड भनेको छ होइन, अनि स्टुडेन्टले कन्फ्युजन हाल्छ क्या। नाइट्रिक अक्साइड भनेको के हो? हुन त अक्साइड अफ नाइट्रोजन गएपछि त क्लियर नै हुन्छ तपाईँहरूलाई, तर अहिलेको लागि यति बुझ्नुहोस् कि नाइट्रिक अक्साइड हुन्छ, NiTRIC अक्साइड, NO फर्म हुन्छ ठिक छ। अनि ब्यालेन्स गर्नको लागि 2 राखिदिएको। कसैलाई केही डाउट छ? नाइट्रोजन अक्सिजन मिलेर के बन्छ? NO बन्छ ठिक छ, NO बन्छ। ओके, देन अब यो NO ले चाहिँ रियाक्ट गर्छ क्या, यो दुईटा मिलेर चाहिँ यो बन्यो। अब यसले रियाक्सन गर्छ क्या, यसले फेरि फिदर रियाक्सन गर्छ। के फिदर रियाक्सन गर्छ कि यो NO प्लस फेरि अक्सिजनसँग कम्बाइन भएर अक्सिडाइज भन्छ होइन, अक्सिडेसन हुन्छ होइन, अक्सिडेसन भने NO2 बनाइदिन्छ। के बनाइदिन्छ? NO2। जसरी CO2 हुन्छ नि, कार्बन डाइअक्साइड भन्छ नि, त्यसैले यसलाई नाइट्रोजन डाइअक्साइड भन्छ क्या। CO2 लाई कार्बन डाइअक्साइड, NO2 लाई नाइट्रोजन डाइअक्साइड। कुनै प्रब्लम कसैलाई? केही प्रब्लम छैन। संसारी माया विचित्र दाइ। ल अब घोक्नु पर्यो अलिअलि होइन, अलिअलि दिमागको भित्र राख्नु पर्यो है। ल हेर्नु, अब यो N2 ले के गर्छ? N2 भन्छ म कहाँ रुक्छु र, म त दादा भइहालेँ होइन। सो यो N2 ले फेरि रियाक्सन गर्छ क्या। N2 आयो, अनि H2 सँग जुन वाटर हुन्छ नि, कम्पोनेन्ट अफ वाटर इन एटमोस्फियर, H2 र O2 सँग रियाक्ट गरेर हाइड्रोलाइसिस भएर के निकाल्छ यसले? यो मिलेर HNO3 बन्छ। त्यसलाई भन्छ नाइट्रिक एसिड। यसको बारेमा हामीले डिटेल स्टडी गर्छौँ, यही रियाक्सन पनि पढ्छौँ फेरि एकछिनपछि ठिक छ। सो नाइट्रिक एसिड बन्छ ठिक छ। यो एसिड बारे हामीले एउटा फोल्डर बनाएर पढ्छौँ ठिक छ दिमागभित्र। ओके, फेरि यो पनि कहाँ रुक्ने वाला? यो पनि कहाँ रुक्छ र? एटमोस्फियर भएर चाहिँ सबै कुरा, यो सब कुरा एटमोस्फियर भएर चाहिँ। यसलाई साइकल अफ के भन्छ? यसलाई साइकल अफ नाइट्रोजन भन्छ। बहुत इम्पोर्टेन्ट छ ठिक छ। म भन्छु कहाँ क्वेसन आउँछ भनेर ठिक छ, अहिले भन्दिनँ। ओके, अहिले एकछिनमा भन्छु। सो NH3 बन्यो। अब NH3 पनि कहाँ राख्नु नि? यो पनि मेटालिक अक्साइडहरू हुन्छ नि, मेटालिक अक्साइड भनेको MgO होइन, CaO होइन, मेटालिक अक्साइडहरू हो क्या, त्योसँग रियाक्ट गर्न खोज्छ क्या।
त्योसँग रियाक्ट गर्न खोज्छ। सो HNO3 प्लस मेटालिक अक्साइड। तपाईँले मेटालिक यो किन गइरहेछ के भइरहेछ लास्टमा बुझ्नुहुन्छ, यो च्याप्टर पढ्दाखेरि बुझ्नुहुन्छ, HNO3 पढ्दाखेरि बुझ्नुहुन्छ, ठिक छ। सो यो दुईटा रियाक्ट भएर मेटालिक नाइट्रेट अफ अर्थ भनिदिन्छ क्या, मेटल नाइट्रेट अफ अर्थ, ठिक छ, मेटल नाइट्रेट अफ अर्थ, NITRAT नाइट्रेट अफ अर्थ भनिदिन्छ, ठिक छ। अहिले के हो यो कसो हो खालि बुझ्नुहोस् न, सिम्पल, ठिक छ। यो दुईटा मिलेर मेटल नाइट्रेट अफ अर्थ, घोक्नु पर्दैन, खालि बुझ्नुहोस् न, उडाउनुहोस्, कानभित्र सुन्यो उडाउने हो, मैले भनेको छैन पढ्नको लागि, ठिक छ। जहाँ भन्छु पढ्नलाई त्यहाँ। अब यो पनि फेरि NO3 एउटा भनौँ न आयोन होइन, यसको NO3 को आयोन प्लान्ट प्रोटिन, ठिक छ, प्लान्ट भनौँ न या प्रोटिनमा कन्भर्ट हुन्छ क्या, ठिक छ। यो प्लान्टको केसीमा पनि हेल्पफुल भइदिन्छ। भनेको न मैले तपाईँलाई भनेको थिएँ नि, बायोलोजिकल साइकलमा होइन वा बायोलोजिकल प्रोसेसमा होइन यो हेल्प गरेर हुन्छ के स्मल अर्गानिजमहरूलाई। सो यो स्पेसली फर्मेसन अफ प्रोटिनमा काम आउँछ क्या, प्लान्टको फर्मेसन अफ प्रोटिन हुन्छ नि त्योमा काम दिएर हुन्छ। अब त्यो प्रोटिन फेरि के हुन्छ, डिकम्पोज भएर अमोनियम कम्पाउन्ड दिन्छ, अमोनियम कम्पाउन्ड दिन्छ, ठिक छ। अमोनियम कम्पाउन्ड फेरि डिनाइट्रिफिकेसन भएर के दिन्छ, नाइट्रोजन फेरि दिइदिन्छ के। यो हो लाइफ के अरे नाइट्रोजन साइकल, बुझ्नुभयो। फेरि नाइट्रोजन आयो के होइन, पछि फेरि नाइट्रोजनबाट नै स्टार्ट गरेको, नाइट्रोजन अक्सिजनबाट स्टार्ट गरेको, लास्टमा गएर नाइट्रोजन आयो। यही हो साइकल के, यो घुमिरहेको हुन्छ, यो चलिरहेको हुन्छ, ठिक छ। सो यसलाई नाइट्रोजन साइकलको रूपमा भनिएको छ, ठिक छ। सो नाइट्रिफिकेसन यो याद गरौँस् होइन, कुन प्रोसेसबाट फेरि नाइट्रोजन आइदिन्छ, डिसनाइट्रिफिकेसन यो याद गरिराख्नुहोस्, ठिक छ। यो चाहिँ नामको रिलेटेड क्वेसन आउन सक्छ वा आउँछ पनि होइन। सो दिस इज कल्ड चेन अफ नाइट्रोजन अर नाइट्रोजन साइकल भने पनि हुन्छ। यति नै कहानी थियो। के गर्यो, नाइट्रोजन अक्सिजन NO फेरि अक्सिजनसँग NO2 फेरि हाइड्रोजन अक्सिजनसँग मिलेर HNO3 फेरि मेटालिक अक्साइडसँग मिलेर मेटल नाइट्रेट अफ अर्थ भनिदिन्छ। फेरि त्यो चाहिँ के अरे आयोन्सको फर्ममा प्लान्टसँग रियाक्ट गरेर प्रोटिन फर्म गर्छ, प्लान्टको प्रोटिन फेरि डिकम्पोज भएर अमोनियम कम्पाउन्ड बन्छ, अमोनियम कम्पाउन्ड फेरि डिसनेट्रिफिकेसन भएर नाइट्रोजन बनाउँछ। कहानी कथा सुन्नुहोस्, कथा बनाउनुहोस् एउटा दिमागमा, ठिक छ, अनि याद राखिराख्नुहोस्। त्यस्तो खासै यहाँबाट क्वेसन सोध्दैन, यसलाई त म यहीँ अड्डा काटिदिन्छु, ठिक छ। मात्र म यो भन्छु तपाईँलाई डिसनाइट्रिफिकेसन याद गर्नुहोस्, कसरी होइन, प्रोटिनबाट कसरी तपाईँले होइन वा अमोनियम कम्पाउन्डबाट कसरी तपाईँले नाइट्रोजन पाउनुहुन्छ बाई डिकम्पोजिसन अफ के अरे डिसइन्ट्रिफिकेसन अफ के अरे अमोनियम कम्पाउन्ड वा प्रोटिन भन्ने पनि हुन्छ। यो यस्तो चाहिँ यो रिलेटेड लास्ट स्टेज रिलेटेड क्वेसन चाहिँ आउन सक्छ, आएको पनि छ, मैले ल्याएको पनि छ क्वेसन, ठिक छ। अब हामी बढ्छौँ सेकेन्ड पार्टमा, फर्स्ट पार्ट हाम्रो फिनिस भयो, ठिक छ। ओके, सेकेन्ड पार्ट के हो, विथ मेटल्स। अब विथ मेटल्स चाहिँ बहुत इजी छ, अब अरू सबै इजी छ, अरू सबै इजी छ, अब छैन रियाक्सन। विथ मेटल्स एक्टिभ मेटल्स होइन, सच एज लिथियम, सोडियम, म्याग्नेजियम, क्याल्सियम, अल्मुनियम, ठिक छ, यिनीहरूसँग चाहिँ के अरे रियाक्ट गर्न जान्छ नाइट्रोजन, ठिक छ। ओके, लिथियम प्लस नाइट्रोजन Li2n, म्याग्नेजियम के अरे Mg प्लस N2 Mg3N2, यिनीहरूलाई सब चाहिँ तपाईँले होइन क्रिस क्रसबाट निकाल्न सक्नुहुन्छ। Al प्लस N2 Aln, ठिक छ। यो सिम्पली तपाईँलाई काम छैन, यो पनि नघोके हुन्छ, एउटा फर्म हुन्छ क्या, एउटा दिमागभित्र इन्स्टल गरेर राख्ने एउटा फर्म हुन्छ कि जुन हुन्छ नि, आउन सक्छ कि डाउट हुन्छ नि स्टुडेन्टहरूमा, त्यही आउन सक्छ कि यसलाई छोड्नु पनि भएन, यसलाई पढ्नु पनि भएन क्या, फेरि बुझ्नुभयो, यस्तो कन्डिसन क्वेसनहरू के, किनकि यसलाई छोडे पनि घाटा हुनसक्छ, कहिले कहिले यसलाई पढे पनि घाटा भइरहेको हुन्छ, ठिक छ। किनकि यहाँबाट क्वेसन काट्नै मिल्दैन क्या, भनौँ न यताबाट क्वेसन के ल्याउँछ ल भन्नुहोस् त, तपाईँले के ल्याउँछ, ठिक छ। यो हो Li प्लस N2, यो ल्याइदिन्छ, ल यति त हो नि, फिनिस्ड होइन। लिथियमसँग नाइट्रोजन रियाक्ट गर्ने के आउँछ, यही आउँछ, ल फिनिस्ड। म्याग्नेसियमसँग रियाक्ट गर्ने के आउँछ, ल यो आउँदै छैन, ठिक छ। सो यही एउटा मेन क्वेसन हो, डाइरेक्ट क्वेसन आउँछ क्या, डाइरेक्ट फर्ममा क्वेसन आउँछ, सो कुनै टेन्सन हुँदैन क्या स्टुडेन्टहरूलाई। ओके, 3 नम्बर गरौँ, विथ क्याल्सियम कार्बाइड। मैले क्याल्सियम कार्बाइडलाई भनेको थिएँ नि CaC2 होइन, CaC2 कार्बन 2, ओके, CaC2 छ होइन, प्लस नाइट्रोजन। जब 500 to 600 डिग्री सेल्सियसको भित्र टेम्परेचर र एटमोस्फेरिक प्रेसर, हाई एटमोस्फेरिक प्रेसर राख्यो भने 6 to 80 एटमोस्फेरिक राख्यो भने यो के बनिन्छ हेर्नुहोस् है, CaCN2, CaC अनि एउटा बाहिर जान्छ C, यहाँ फाल्यो बाहिर, अनि N2 एड भयो यहाँ, CaCN2 अनि CaCN2 लाई चाहिँ के भन्छ, क्याल्सियम साइनामाइड, ठिक छ। यो याद गर्दा बेटर, CaCN2 भनेको क्याल्सियम साइनामाइड, ठिक छ, CYANAMID, ह्यान्डराइटिङ नबुझ्न सक्ला, पढ्नुहोस् है, ठिक छ। सो कहानी यस्तै गइरहेछ, ठिक छ। अब फेरि यसले के गर्छ,
यो चाहिँ मोडलले फेरि के गर्छ हाइड्रोजनसँग के अरे वाटरसँग रियाक्ट गरिदिन्छ क्या CaCN + H2O रियाक्ट गरेपछि CaCO3 बनाउँछ क्या CaCO3 बनाइदिन्छ अनि बाँकी कुरा अमोनिया बनिदिन्छ NH3 बनिदिन्छ ठिक छ अनि ब्यालेन्स गरिदिए मात्र हो सो बुझ्नुभयो यसको नाइट्रोजनको फेरि रियाक्सनहरू भइरहेको हुन्छ है कन्टिन्युअस रियाक्सनहरू सो त्यसको कारण डिफिकल्टी लेभल बढ्न जान्छ एक रियाक्सनको ठिक छ सो तपाईँले टेन्सन नलिनुहोस् जबसम्म म छु होइन कुनै डिफिकल्ट हुन दिँदैन कुनै ठाउँमा डिफिकल्ट हुन दिँदिनँ ठिक छ एकदम ध्यान दिएर बुझ्नुहोस् हरेक कुरा त्यसपछि फेरि नोट सार्नुहोस् होइन नोट सार्नुहोस् वा स्क्रिनसट गरेर बस्नुहोस् लास्टमा गएर नोट सार्नुहोस् अनि बल्ल फेरि एकचोटि रिभाइज गर्नुहोस् अनि आफै आउँछ विथ अल्मुना ALUMINA अल्मुना भनेको तपाईँलाई थाहा होला पढ्नुभयो होला ओर्स च्याप्टरमा Al2O3 होइन यसले चाहिँ रियाक्ट गर्छ नाइट्रोजनसँग इन द प्रेजेन्स अफ कार्बन 1000 के भनौँ न 100,000 डिग्री सेल्सियस भन्दा माथि होइन यसलाई राख्यो भने टेम्परेचर यो ALN बनाइदिन्छ क्या ALN रियाक्सन गर्छ पछि CO कार्बन मोनोक्साइड बनाइदिन्छ यो घोक्ने कुरा हो घोक्नै पर्छ अब यहाँबाट क्वेसन आउँछ त दाइ आउँदैन यहाँबाट क्वेसन है ढुक्क लाएर बस्नुहोस् आउँदैन क्वेसन आइहाल्यो भने यसको रिक्स चाहिँ म लिँदिनँ दाइ मजाक गर्नुहुन्छ साँच्चै त्यस्तो खासै आएको त चाहिँ छैन होइन आइहाल्यो भने अब बिग्रिन सक्छ सो पढ्दा अलिकति बेटर सबले पढ्नुहोस् हार्डली नपढ्नुहोस् यसलाई ठिक छ सो युजेस यति मैले जति बुझाएँ नि इनफ छ ठिक छ अहिले बुझाएको इनफ छ योभन्दा बाँकी केही कुरा थ्योरी छँदै छैन अनि नआउने छ ठिक छ सो इनफ मेरो भिडियो चाहिँ इनफ छ आइओईको लागि म अहिले पनि मुखले भन्छु यहाँ होइन मलाई कसैको डर छैन ठिक छ किनकि इनफ छ भनेपछि इनफ छ होइन सो ल हेरौँ हुनसक्छ क्वेसन 2-4वटा कम हुनसक्छ यहाँ होइन यति धेरै गराउन सकिँदैन तर पनि मलाई लाग्छ इनफ छ ठिक छ ओके युजेज एट लास्ट केही बस्नेवाला छैन क्या एट लास्ट नाइट्रोजनको कुनै कुरा तपाईँले छोड्नु सक्नुहुन्न ठिक छ हरेक क्वेसन तपाईँलाई आउँछ टेन्सन नलिनुहोस् खालि भिडियो बनाइदिनुहोस् ओके युजेज हेर्नुहोस् त अब नाइट्रोजनको युजेज के हो नाइट्रोजनको पर्सनल युजेज के हो नाइट्रोजन इज युज फर म्यानुफ्याक्चरिङ अफ NH3 होइन HNO3 CaCN3 यो बनाउन भर्खर हामीले पढिहाल्यो कहाँ थियो यहीँ थियो होइन CaCN3 होइन बनाउन भर्खर पढेको NH3 बाँकी छ होला कि अनि HNO3 पनि बाँकी छ ओके फिलिङ इलेक्ट्रिक बल्ब्स यो आउन सक्छ है इलेक्ट्रिक बल्ब्सहरूमा होइन जुन इलेक्ट्रिक बल्ब हुन्छ नि योमा चाहिँ नाइट्रोजन फिलअप भएको हुन्छ किनकि यो इनर्ट ग्यास हो होइन आई मिन इनर्ट बिहेभियर जस्तो सो गर्छ क्या यसले इनर्ट बिहेभियर सो गर्छ होइन अनि यो चाहिँ मेटलर्जी पनि कहिले कहिले काम गरिरहेको हुन्छ ठिक छ मेटलर्जिकल अपरेसनहरूमा मेटलर्जी भनेको तपाईँलाई थाहा होला होइन मेटलहरू अप्टेन गर्दाखेरि यो नाइट्रोजनको काम फ्रिक्वेन्टली आइरहेको हुन्छ सो यति नै थियो नाइट्रोजनको अलमोस्ट थ्योरीहरू ठिक छ तपाईँलाई जहाँ जहाँ ध्यान दिन भनेको थिएँ तपाईँले दिनुभयो होला लेट्स स्टार्ट द MCQ ओके MCQ हेरौँ द प्रोसेस द्याट कन्भर्ट एकदम ध्यान दिने ठिक छ नाइट्रोजनको यति नै MCQ तपाईँले पाउनुहुन्छ जहाँ जानुहोस् जुन किताबमा हेर्नुहोस् ठिक छ नाइट्रोजन रिलेटेड योभन्दा बढी MCQ छँदै छैन ठिक छ नआएको छ अनि न सायद आउला ठिक छ किनकि यो त्यस्तो यो फर्स्ट पार्ट त्यस्तो इम्पोर्टेन्ट मलाई लाग्दैन ठिक छ ओके द प्रोसेस द्याट कन्भर्ट नाइट्रेट NITRATES नाइट्रेट्स NO3 ब्याक टु द नाइट्रोजन ग्यास हेर्नुहोस् है यो टु द नाइट्रोजन ग्यास द्याट बाई रिप्लेसिङ N2 इन द एटमोस्फियर इज कल डिसनाइट्रिफिकेसन मैले भनेको थिएँ नि घोक्नुहोस् भनेर होइन फेरि नाइट्रोजन नै आउँछ भनेर मैले भनेको थिएँ नि त्यहाँ याद छ कसलाई याद छ ब्याक गरेर एकचोटि हेर्नुहोस् त N2 फेरि आयो नि लास्टमा हो डिसनाइट्रिफिकेसन याद छ मैले गोल लगेर लास्ट स्टेजमा लगाएको थिएँ नि लाइफ साइकल अफ के अरे लाइफ साइकल भन्दा नि साइकल अफ नाइट्रोजनमा याद छ ल याद होला तपाईँहरूलाई याद छ है ओके 2 नम्बरको हेर्नु त नाइट्रोजन इज कुन ब्लक एलिमेन्ट हो ल भन्नुहोस् त मलाई सबजना नाइट्रोजन इज 1s 2s 2p होइन 1s2 2s2 2p 3 हो 7 मा पर्छ 2 2 4 लास्टमा के पढ्यो p मा पढ्यो मैले के भनौँ प्रेडिक्टेबल तपाईँलाई सिकाएको छु कुन ब्लकमा पर्छ ल भन्नुहोस् त यो p ब्लकमा पढ्यो सो p ब्लक फिनिस्ड बुझ्नुभयो मेरो कुरा बुझ्नुभयो ओके ल अगाडि बढौँ नाइट्रोजन इज इनर्ट बिकज भन्नुहोस् त मलाई नाइट्रोजन किन इनर्ट हुन्छ आजको दिनमा यति कुरा बुझ्नुहोस् है म तपाईँहरूलाई घोकाउन खोजेको पनि होइन यहाँ आरामले बुझ्नुहोस् यसको एउटै मात्र कारण छ यसको ट्रिपल बोन्डको कारण यो धेरै इनएक्टिभ भइदिन्छ ट्रिपल बोन्डको कारण धेरै इनएक्टिभ भइदिन्छ इनएक्टिभ भनेको इनर्ट जस्तो भइदिन्छ क्या इनर्ट ग्यास जस्तो बिहेभ गरिदिन्छ यसले होइन धेरै रियाक्ट गर्दैन ठिक छ किनकि यो ट्रिपल बोन्ड हुन्छ होइन यहाँ स्ट्रङ बोन्ड भइरहेको छ है यसलाई चाहिँ कसले तोड्न सक्छ र होइन एकदम हाई टेम्परेचर चाहिन्छ हाई हिट के अरे हाई टेम्परेचर चाहिन्छ प्रेसर चाहिन्छ हो सो यो इनर्ट बिहेभियर सो गरेर हुन्छ ड्यु टु डिसोसिएसन इनर्जी अफ इट्स मोलिक्युलर
ठिक छ। डिसोसिएसन इनर्जी भनेको भनौँ न ब्रेकडाउन हुने इनर्जी क्या, ठिक छ। यसको ब्रेकडाउन इनर्जी एकदम धेरै हाई हुन्छ क्या। सो यो छिटै भनौँ न ग्यास रियाक्ट गर्दैन। सो अहिले यतै बुझ्नुहोस् न, यो दुईचोटि यो क्वेसन यतिचोटि आएको छ नि, वाइ नाइट्रोजन इज इनर्ट, तपाईँले बच्चैदेखि पनि पढ्नु भयो होला, सरले एउटा नोट त निखाउनु भयो होला, डिसोसिएसन एनर्जीको बारेमा भन्नुभयो होला केही कुरा, तर भन्नुभएको छैन। म अहिले भनिरहेको छु, यति याद गर्नुहोस् कि नाइट्रोजन इनएक्टिभ छ, डिसोसिएसन इनर्जी हाई हुन्छ त्यसको कारणले, ठिक छ। डिसोसिएसन इनर्जी अफ इट्स मोलिक्युल इज फेयरली हाई, एकदम हाई हुन्छ क्या, सुपर हाई हुन्छ। सो यसको कारण यो इनएक्टिभ जस्तो बिहेभ गरेर हुन्छ, ठिक छ, ठिक छ। ओके, किनकि यो नर्मली ब्रेकडाउन हुँदैन क्या, नर्मलीको लागि कसैले भनौँ न रियाक्ट गर्न सक्दैन क्या यसले, ठिक छ। सो डिसोसिएसन इनर्जी हाई हुन्छ, त्यसै कारण नाइट्रोजन इनर्ट हुन्छ। 3 चोटि भनिसकेँ। अब नबिर्स्नुहोस्, एकचोटि अझै पनि सेम क्वेसन सोधेको छ तर अलि डिफ्रेन्ट प्याटर्नमा। नाइट्रोजन N2 इज रिलेटिभली नन रिएक्टिभ बिकज इट डिसोसिएसन इनर्जी इज लार्जर वा हाई, ठिक छ। यही हुन्छ एन्सर। डिसोसिएसन इनर्जीको बारेमा एउटा त सानो टर्म छ यार, खोके के जान्छ, नाइट्रोजन च्याप्टर त्यत्रो भयानक च्याप्टर छ हैन। सो हरेक कुरा कन्सेप्टै लिन जरुरी छैन, कुनै कुरा तपाईँले घोक्नु पनि पर्यो, ठिक छ। जहाँ कन्सेप्ट आउँदैन त्यहाँ घोक्छ स्टुडेन्टहरूले, तर जतातता घोकेर पनि काम छैन, ठिक छ। ओके, क्वेसन नम्बर 5 हेरौँ। नाइट्रोजन इज अब्जर्भ बाई द प्लान्ट इन द फर्म अफ नाइट्रोजन इज अब्जर्भ बाई द प्लान्ट्स इन द फर्म अफ अमोनिया पनि हो, नाइट्रस पनि हो, नाइट्रेट पनि हो, नाइट्रेट्स पनि हो, र अल भनौँ न सबै हो। सो अल याद गर्नुहोस् है, ठिक छ। यो 5वटै के अरे 4वटै फर्ममा प्लान्टले अब्जर्भ गरेको हुन्छ नाइट्रोजनलाई। हुन त यो बायो ग्रुपमा के बायोलोजीमा गयो तपाईँहरूले मान्नुहुन्छ यसलाई, तर होइन है, बायोलोजी पनि हामीलाई थोरै थोरै चाहिन्छ है, ठिक छ। सो बायोलोजी दाइ बायोलोजीमा गइरहेको छ त्यस्तो भन्न मिल्दैन, ठिक छ। यो आउँछ तपाईँहरूलाई के अरे क्वेसन स्योर आउँछ यताबाट है, आउन सक्छ, यस्तो सम्भावना हुन्छ स्योर भन्दा नि। ओके, त्यसै गरी सी नम्बर गरौँ। ओके, नाइट्रोजन फिक्सेसन मैले भनेको थिएँ नि बायोलोजिकल प्रोसेस हो एउटा हैन। सो नाइट्रोजन फिक्सेसन भनेको नाइट्रोजन फिक्सेसन इज के अरे कन्भर्जन अफ के, नाइट्रोजन फिक्सेसन भनेको कन्भर्जन अफ N2 to NH3 हो। यो घोक्नुहोस्, मैले यसको बारेमा थ्योरी भन्न धेरै, ठिक छ। किनकि हामीलाई जरुरी छैन, बायोलोजीवाला जरुरी छ, कुनै मात्र क्वेसन हामीलाई जरुरी भइदिन्छ हैन। सो यसको बारेमा थ्योरी ल्याउन जरुरी थिएन, खालि यो क्वेसन घोक्नुहोस् न, म भनिरहेको छु त हैन। अरू घोक्नु पर्दैन, कुनै पनि हालतमा अरू क्वेसन सोध्दैन हैन, ठिक छ। मैले यो झन् एक्स्ट्रा क्वेसन ल्याएको बायोलोजीबाट, किन ल्याएको, किनकि कहिले कहिले सोधिहाल्यो भने हैन। सो तपाईँहरूको लागि ल्याएको, ठिक छ। यो 2-3टा क्वेसनहरू तलका, माथिको 5वटा राम्रो छ, त्यो तपाईँहरू पढ्नुहोस्, तर यो पढ्दा पनि बेटर है। नाइट्रोजन फिक्सेसन इज द कन्भर्जन अफ, जहिले पनि बुझ्नु, नाइट्रोजन फिक्सेसन इज द कन्भर्जन अफ नाइट्रोजन टु अमोनिया। यो प्लान्टले गर्छ कि हामीले गर्ने हैन, ठिक छ। ओके, त्यसै गरी क्वेसन नम्बर 7 हेरौँ। इम्पोर्टेन्ट इन्जाइम्स इन्भल्भ इन द नाइट्रोजन फिक्सेसन। नाइट्रोजन फिक्सेसनमा इम्पोर्टेन्ट इन्जाइम्सहरू के हुन्छन् हेर्नुहोस्। नाइट्रोजन फिक्सेसन भनेको के हो, अमोनिया नाइट्रोजन टु अमोनियामा जाने हैन, भर्खर मैले भने नाइट्रोजन टु अमोनियामा जाने हो नाइट्रोजन फिक्सेसन भनेको त्यो हो। सो नाइट्रोजन फिक्सेसनमा N2 भनेको एउटा नाइट्रोजन छ, अनि H भनेको एउटा हाइड्रोजन छ, यो पनि त H भनेको एउटा हाइड्रोजन छ, नाइट्रोजन र हाइड्रोजनको मात्र कुरा आइरहेको छ। सो नाइट्रोजन्स अनि हाइड्रोजनको कुरा मात्र आउँछ। सो दिस इज द मेन इन्जाइम्स। अब यिनीहरूलाई बायोलोजिकल फर्ममा इन्जाइम्स पनि भनेको छ क्या, नाइट्रोजनस इन्जाइम्स अनि हाइड्रोजनस एवल इन्जाइम्स, ठिक छ। सो यो 2टा बुझ्नुहोस्, तपाईँहरूको लागि यति हो कि नाइट्रोजन हो हाइड्रोजन हो, तपाईँहरूको लागि, हाम्रो लागि चाहिँ यो हो, ठिक छ। तर बायोलोजीवालाको लागि यो डिफ्रेन्ट हुन जान्छ, ठिक छ। सो इन्जाइम्सको रूपमा उनीहरूले यसलाई युज पढ्छ हैन। सो हामीले चाहिँ नाइट्रोजन र हाइड्रोजनको रूपमा पढौँ, ठिक छ। ओके, हुनसक्छ यो क्वेसनमा तपाईँलाई डाउट भएर कमेन्टमा आउन सक्छ, दाइ यो बायोलोजीको लागि हो, त्यस्तो छैन, साँच्चै छैन है। ओके, अमोनिफिकेसन मैले भनेको थिएँ, अमोनिफिकेसन भनेको मैले के भनेको थिएँ भन्नुहोस् त दाइ, अमोनिया बनाउने केबाट, अमिनो एसिडबाट हो। ल यो चाहिँ हाम्रो लागि क्वेसन हो, अमोनिया फ्रम अमिनो एसिड, ठिक छ। अमोनिफिकेसन मैले भनेको थिएँ नि टर्म याद छ, नाइट्रोजन फिक्सेसन र अमोनिया फिक्सेसनको बारेमा मैले भनेको थिएँ, के भनेको थिएँ, टु फर्म अमोनिया फ्रम अमिनो एसिड, ठिक छ। तो साथीहरू यति नै क्वेसन थियो, ठिक छ। आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा, बडो रमाइलो पाठहरू आउँछ यसको, एकदम सिम्पल फर्ममा ल्याइदिन्छु नाइट्रोजन च्याप्टर, पानी पारिदिन्छु हैन। सो टेन्सन नलिनुहोस्, कुनै क्वेसन छुट्नेवाला छैन लास्टसम्म, एट लास्ट इन्ड अफ द हैन भिडियो। सो टेन्सन नलिनु, बिस्तारै पढ्दै गरौँ।